प्राविधिक शिक्षा आजको आवश्यकता। कुनै प्रविधिसँग सम्बन्धित भएर हासिल गरिने व्यावसायिक ज्ञानलाई प्राविधिक शिक्षा भनिन्छ। सामान्यतः शिक्षाको अर्थ ज्ञान आर्जन गर्नु वा केही सिक्नु भन्ने बुझिन्छ। विद्यार्थीहरूलाई विभिन्न आधुनिक उपकरणको प्रयोगबाट रचनात्मक र प्रयोगात्मक कार्यहरू गराई प्रदान गरिने सिपमूलक, उत्पादनमूलक र अनुसन्धानमूलक शिक्षालाई नै प्राविधिक शिक्षा भनिन्छ। कुनै पनि कार्यको प्रविधिबाट सिकाउने शिक्षणलाई प्राविधिक शिक्षा भनिन्छ। यो पारम्परिक शिक्षाभन्दा भिन्न प्रकारको हुन्छ। यसले व्यक्तिलाई व्यावहारिक ज्ञान र कौशल प्रदान गरी आफ्नो योग्यता र क्षमता अनुसारको रोजगारी उपलब्ध गराउँदछ। हिजोआज जनमानसमा प्राविधिक शिक्षा अत्यन्त लोकप्रिय बनेको छ। प्राविधिक शिक्षालाई सक्षम र दक्ष नागरिक उत्पादन गर्ने चेतनामूलक वा रोजगारीमूलक शिक्षा पनि भन्न सकिन्छ। शिक्षाले नै मानिसलाई कुनै विषयमा पारङ्गत बनाउँछ। यसकारण यन्त्र, उपकरण, मेसिन, उद्योगधन्दा, कलकारखाना लगायतका विभिन्न प्रविधिसँग सम्बन्धित ज्ञानलाई प्राविधिक शिक्षा भनिन्छ। यस्तो शिक्षा आजको आवश्यकता बनेको छ। प्राविधिक शिक्षाको माध्यमबाट वर्तमान समयमा व्यक्तिले आफ्नो आर्थिक स्थिति सुदृढ बनाई राष्ट्रिय अर्थतन्त्रमा समेत योगदान गर्न सक्छ। आजको समय विज्ञान र प्रविधिको समय हो। मुलुकको विकासका लागि भौतिक तथा प्राकृतिक स्रोत साधनको जति मात्रामा भूमिका रहन्छ त्यो भन्दा बढी भूमिका जनशक्ति वा मानव शक्तिको रहन्छ। देश विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मानवीय पुँजीगत निर्माणका लागि प्राविधिक शिक्षा अपरिहार्य छ। प्राविधिक ज्ञान आर्जन गरेको व्यक्तिले मात्र प्राकृतिक स्रोत र साधनको समुचित उपयोग गरी मानव कल्याणका निम्ति योगदान दिन सक्छ। हाम्रो देश नेपाल विश्वका अन्य कतिपय मुलुकहरूको दाँजोमा आर्थिक दृष्टिले, विकास निर्माणका दृष्टिले, रोजगारीका अवसरका दृष्टिले निकै पछाडि परेको छ। यसको एउटा पक्ष रोजगारीको अवसर कम हुनु नै हो। धेरैजसो मानिसहरू बेरोजगार छन्। जतिले रोजगारी पाएका छन् ती पनि पूर्णकालीन नभई अर्धरोजगार छन्। जब व्यक्तिको आय नै कम छ भने जीवनस्तर राम्रो हुने कुरै भएन। मानिसले आफूलाई पूर्ण रोजगार बनाउन नसक्नुको एउटै कारण प्राविधिक शिक्षाको अभाव हो। यदि व्यक्तिमा प्राविधिक ज्ञान छ भने उसले बिना काम समय खेर फाल्नु पर्दैन। हाम्रो देश नेपाल प्राकृतिक विशाल भण्डार रहेको छ। यसको उपयोग गर्ने व्यक्तिमा प्राविधिक ज्ञान आवश्यक पर्छ। आज विश्वका विकसित देशहरूमा त्यसको प्राविधिक जनशक्ति नै विकासको कारण बनेको देखिन्छ। त्यसैगरी जुन जुन देशमा प्राविधिक जनशक्तिको कमी छ ती देशहरू पछि परेका छन्। हाम्रो जस्तो विकासशील देशमा पहिलो त साक्षरता प्रतिशत नै कम छ भने दोस्रो कुरा प्राविधिक शिक्षालयहरू पनि पर्याप्त छैनन्। जे जति मानिसहरू शिक्षाका प्रमाण प्राप्त गर्न सफल भएका छन् ती पनि धेरैजसो व्यावसायिक रूपमा काम गर्न सक्षम देखिँदैनन्। अहिले सञ्चालनमा रहेका धेरैजसो विद्यालय र महाविद्यालयहरू शैक्षिक बेरोजगार उत्पादन गर्ने शैक्षिक कारखानाका रूपमा रहेका छन्। हाम्रो देशमा मृत सञ्जीवनी बुटी लगायतका अनेकौं प्राकृतिक सम्पदा एवं जल सम्पदा रहेका छन्। मानव कल्याणका लागि यस्ता तत्त्वहरू पौरखी, परिश्रमी र प्राविधिक सिपयुक्त हातहरूको पर्खाइमा छन्। तर हाम्रो देशको शिक्षा नीति व्यवहारयोगी नभएकोले आफ्नै देशमा उपलब्ध हुने वस्तुहरू चिन्न नसकेर विदेशबाट आयात गर्नु परेको छ। यसले एकातिर आफैसँग भएका महत्त्वपूर्ण वस्तुहरू मूल्यहीन भएका छन् भने अर्कोतिर तीभन्दा कमसल वस्तुहरू विदेशबाट झिकाउनु परेको छ र स्वदेशी
धन विदेशिएको छ। देशमा बेरोजगार युवा शक्ति कामको अभावमा विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएको छ। लुटपाट, काटमार, हत्या, आतंक, बलात्कार एवं चोरी डकैती बढ्दै गएको छ। समाज अस्तव्यस्त बनिरहेको छ। देशको ठूलो युवा जनशक्ति सस्तो मूल्यमा विदेशी आँगनमा श्रम बेच्न बाध्य छ। यहाँ उच्च शिक्षाको मात्रा होइन, विद्यावारिधिसम्म गरेका शिक्षितहरू समेत बेरोजगारीको शिकार भई विदेशीको आँगन चाहन विवश छन्। प्रविधि र प्राविधिक शिक्षामा अघि बढेका जापान, अमेरिका, रसिया, क्यानाडा, चीन तथा अधिकांश युरोपेली देशका नागरिकहरूले आज बेरोजगारीको कथा बोकेर अर्काको मुलुकमा चाहनु परेको छैन, न त बेरोजगार भएर बस्नु नै परेको छ। देशमा विद्यमान बेरोजगारी समस्या हल गर्न र समाजलाई सुव्यवस्थित एवं सुन्दर बनाउन हाम्रो देशको शिक्षा नीति सुधार गर्नुपर्ने आवश्यकता छ। प्राविधिक शिक्षा दिने विद्यालय एवं विश्वविद्यालयहरूको सङ्ख्या बढाउनु पर्ने देखिन्छ। व्यक्तिमा श्रमप्रति सम्मान गर्नुपर्ने भावना जागृत गर्न आवश्यक छ। हरेक व्यक्तिलाई उसको रुचि अनुसारको सिप र काम उपलब्ध गराउन सरकारले तुरुन्तै प्रयास गर्नु पर्दछ। शिक्षा हासिल गरेको कुनै पनि नागरिक बेकार भएर बस्नुपर्ने अवस्था तत्काल अन्त्य गर्नुपर्छ। यसका लागि एउटै प्रयास छ, प्रत्येक व्यक्तिले इच्छा बमोजिम प्राविधिक शिक्षा हासिल गर्न पाओस्। शिक्षा आर्जन गरेको व्यक्ति आफ्नै सिपमा बाँच्न सकोस्। जागिर माग्दै हिँड्ने होइन, आफै रोजगारीको सिपमा बाँच्न सक्ने बनोस्। शिक्षाले सिपयुक्त घरेलु उद्योगहरूको लहर ल्याओस्। कुरा र भाषणभन्दा काम गर्ने बानीको विकास गरोस्। प्रत्येक हातमा सिप र घर घरमा उद्योगको विकास गराओस्। सिद्धान्त रटेर गाइडका पाना घोकेर उच्च अङ्कमा परीक्षा उत्तीर्ण गरी महत्त्वाकाङ्क्षी पद र जागिरको तपस्यामा जिन्दगी बिताउने शिक्षित होइन, सानो सिप र श्रममा रमाउने अनि त्यसमै जिन्दगी सजाउने नागरिकको निर्माण गरोस्। तसर्थ आज हरेक नागरिक समाज र राष्ट्रको विकास तथा नवनिर्माणका निम्ति प्राविधिक शिक्षा नै अपरिहार्य र अनिवार्य भएको छ। मुलुकको समृद्धिका लागि दक्ष जनशक्ति महत्त्वपूर्ण आवश्यकता हो। नेपालमा अहिले पनि प्राविधिक जनशक्तिको उत्पादन न्यून छ। देशको आवश्यकताका लागि मात्र नभएर ठूलो सङ्ख्यामा वैदेशिक रोजगारीमा जाने युवाहरूको आय आर्जनमा समेत वृद्धि गर्न योजनाबद्ध प्राविधिक शिक्षाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। वर्तमान समयको मागअनुसार विश्व बजारमा खरो प्रतिस्पर्धा गर्न सक्ने सक्षम जनशक्ति आजको आवश्यकता हो। प्राविधिक शिक्षाले रोजगारीका अवसरहरू प्राप्त गर्न सहज प्रदान गर्दछ। अहिले पनि झन्डै 50 लाखको हाराहारीमा वैदेशिक रोजगारीमा संलग्न युवाहरूले पठाएको रेमिटेन्सले अर्थतन्त्र धान्न विवश छ। हाम्रो देशमा जीवन उपयोगी पोरखी प्राविधिक शिक्षा अपरिहार्य भइसकेको छ। अभिभावकले पनि आफ्ना छोराछोरीलाई इच्छाअनुसार कुन विषय पढाउँदा उपयुक्त हुन्छ त्यही अनुसार निर्णय गर्नुपर्छ। हामी कहाँ अझै पनि विद्यार्थीको इच्छा एकातिर र अभिभावकको इच्छा अर्को हुने अवस्था छ। अब दबावमा होइन, आफ्नो क्षमता र इच्छा अनुसार विद्यार्थीले आफ्नो अध्ययनलाई अघि बढाउनु पर्छ। अहिलेको सन्दर्भमा प्राविधिक शिक्षालाई श्रमसँग गाँसेर हेर्नु अति आवश्यक भइसकेको छ। जुन विषय अध्ययन गरिन्छ त्यो सृजनात्मक श्रम शक्तिको उत्पादक बन्न सक्नुपर्छ। देश विकासको मुख्य आधार शिक्षा प्रणाली हो। त्यसैले अब सरकारले प्रत्येक जिल्लामा बहु प्राविधिक शिक्षालय स्थापना गरेर युवाको विदेश पलायनको वर्तमान अवस्था अन्त्य गर्नु जरुरी भइसकेको छ। देश बनाउन युवाहरूको सक्रिय र रचनात्मक भूमिका
रहने गर्दछ। तसर्थ उनीहरूलाई प्राविधिक शिक्षामा दक्ष बनाउन सके परनिर्भरता अन्त्य हुनुको साथै देश विकासको महाअभियान पनि सफल हुनेछ। देशलाई आर्थिक विकासमा समृद्धि बनाउने जुन सपना छ त्यसलाई मूर्त रूप दिनु राज्यको उत्तरदायित्व हो। अहिलेको शिक्षा प्रणाली परिमार्जन गरी प्राविधिक विषयलाई अनिवार्य गर्न सकि मुलुकमा प्राविधिक जनशक्तिको उत्पादन बढ्नुको साथै युवा शक्ति विदेश पलायन हुने क्रम पनि न्यूनीकरण हुने देखिन्छ। मुलुकभित्रै बेरोजगारी र अवसर कमीले गर्दा उच्च शिक्षा हासिल गरेका राम्रा विद्यार्थी विदेश पलायन भइरहेका छन्। यो राज्यका लागि ठूलो क्षति हो। त्यसैले हाम्रो शिक्षा उत्पादनमुखी बन्नुपर्छ। व्यावहारिक र आत्मनिर्भर उन्मुख जनशक्तिले मात्रै मुलुक रूपान्तरण हुने भएकोले प्राविधिक शिक्षा अति आवश्यक देखिएको छ। नेपाल सरकारले रोजगारीमूलक शिक्षा दिनु जरुरी छ। नीतिगत रूपमै शिक्षा सुधार हुनु जरुरी देखिएको छ। एसई पास गरेका परीक्षार्थीका लागि विभिन्न क्षेत्रमा स्वरोजगार बन्ने अवसर प्रदान गर्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले विविध क्षेत्रमा अध्ययन र तालिमको अवसर प्रदान गर्दै आएको छ। एसई परीक्षा उत्तीर्ण एससी र डिप्लोमा गरी करिब 45,000 भन्दा बढीले सिटिभिटी अन्तर्गत देशका विभिन्न क्षेत्रमा छरिएर बसेका शिक्षण संस्था मार्फत प्राविधिक शिक्षाको अध्ययन गर्ने अवसर छ। प्राविधिक शिक्षाको व्यापकतालाई अझ वृद्धि गरी प्रयोगात्मक गुणस्तरीय र रोजगार उन्मुख बनाउँदै लैजानुपर्ने आवश्यकता झनै टटकारो रूपमा देखा परेको छ। दैनिक सरदर 1500 देखि 2000 हाराहारीमा वैदेशिक रोजगारीको निम्ति मुलुकबाट बाहिरिने युवा जनशक्तिलाई मध्यनजर गर्दा पनि त्यो झन जरुरी देखिन्छ। सामाजिक, सांस्कृतिक, धार्मिक रहनसहन, मूल्य, मान्यता, पहिचान र समय अनुकूल परिमार्जन तथा परिष्कृत गर्दै जीवन शैलीमा उतार्न सक्षम सकारात्मक नागरिक उत्पादन गर्नुपर्छ। शिक्षाले दैनिक जीवनमा आइपर्ने चुनौतीलाई सहज रूपमा सामना गर्न सक्ने सृजनात्मक एवं रचनात्मक प्रतिभाको विकास गर्न सक्नुपर्छ। श्रमप्रति आस्था र विश्वास राख्ने लगनशील परखी नागरिक उत्पादन गर्ने उद्देश्यमा केन्द्रित प्राविधिक शिक्षा नीति तथा कार्यक्रम हुनुपर्छ।